पनि तल पनि चर्चा म झिपोकेको चर्चा किन चाहियो यतिकै चक्काको लत्काको पत्काको हामीले चक्काको लत्काको तेरे कर्मा आए लङ्की लङ्की कडा हान्छ मेरो केडाहरू अति बच्चादेखि ठुलो दाइसम्म अति कडा कडा देखेपछि त्यही त हो मुजी फटा सट्टा र पन हान्न सक्छ तँलाई कट्टा सट्टा त्यसैले याद गर हाम्रो पाराहरू यतिकै बोले होइन पाए हामी टाढा कता चढौँ जता चढौँ त्यतै मरौँ हाम्रो गर्ने क्याम्पहरू सबजना सुलित त हुन्छ तेरो बेहोरादेखि कुलित त मुजी टन्टे पुलिस त बाल लाग्दैन मलाई यति खोरमा पुलिस त पनि माको सम दुई घन्टा एक कल गरे दाइहरूलाई आइदिन्छ चौकीमा फेरि बम पट्टा राख्नु पऱ्यो पनि त्यही त हो मुजी म अति पट्टा चिन्नेको लागि यस्तै छु म चिन्नेहरू मेरो जो जो नजिक साथमा उनीहरूको लागि ज्यान पनि हाजिर मेरो एकै रातमा हाम्रो क्याम्पहरू फैलिदिन्छ यो गाउँबाट काठमाडौँसँग हाम्रो स्वर पुग्दा फेरि ऱ्यापर्स हल्लियो काठमाडौँ ठाउँमा अन्त म चाहिँ के चाहियो तँलाई अनि कुन त कुनी यो यति नै हो हाम्रो खुबी ल सुन मुजी।